नगरपालिकाले युवाहरूको निम्ति चिनिया भाषा सिकाउने भनेर चिनिया भाषाको अहिले तालिम दिइरहेको छ। चार महिने कोर्स अहिले चारवटा ग्रुपलाई सिकाइसकेको छ। त्यति मात्र होइन, जापानिजहरू पनि त्यतिकै सङ्ख्यामा आइरहेका छन्। जापानिज भाषा पनि अब सुरु भइसकेको छ। अब फ्रान्सेली भाषा सिकाउने, स्पेनिस भाषा सिकाउने, इटालियन भाषा सिकाउने, जे जे आवश्यकता छ त्यो भाषा सिकाउने तयारी हामीले गरिरहेका छौँ। आजका युवा भोलि 5 वर्षपछि आज तपाईँ 9-10 कक्षामा जो पढिरहनु भएको छ, आजको 4-5 वर्षपछि मैले 5 वटा भाषा जानेको छु, मैले 4 वटा भाषा बुझ्छु र अनुवाद गर्न सक्छु भन्ने त्यो गर्व पनि तपाईँलाई हामी बनाउन चाहन्छौँ। नेवारी भाषा सबैलाई थाहा छ, हामीले पाठ्यक्रममा पनि राख्यौँ। कतिपय विद्यार्थीहरू, कतिपय शिक्षक शिक्षिका मित्रहरूले नेपाल भाषामा त किन चाहियो र नेपाल भाषाको युवामारी किन बनाउनु पर्यो र, तपाईँ मेहनत गर्नुहोस्। चिनिया भाषा सिक्नुहुन्छ, जापानिज फ्रेन्च भाषा सिक्नुहुन्छ भने हाम्रै देशको नेपाल भाषा किन नसक्ने? भोलि संसारको कुनै पनि कुना काप्चामा गएर कसैले तपाईँसँग सोध्नुभयो भने तपाईँको विशेषता के हो भन्दा, अरू होइन, मसँग 5 वटा भाषा थरो आउँछ, म लेख्न जान्छु, म बोल्न जान्छु, अनुवाद गर्न सक्छु। त्यो नै तपाईँको जीवनको निम्ति महत्त्वपूर्ण अङ्ग पनि छ। त्यसैले प्रत्येक व्यक्तिलाई हामीले विभिन्न भाषाका ज्ञाता बनाउन चाहन्छौँ र नेपाल मजदुर किसान पार्टीका अध्यक्षज्यू नारायणमान बिजुक्षेज्यूले केही वर्ष अगाडि सय वर्षपछिको भक्तपुर लेख्नुभयो। उहाँले भन्नुभयो, अबका युवाहरू कमसेकम पनि 5-4 वटा भाषाका जानकार हुनेछन्। चाइनिजहरू आयो भने चाइनिज भाषाले गाइड गर्नेछन्, चाइनिजहरू आयो भने चाइनिज खाना खुवाउनेछन्, त्यस्तै गरी जापानिजहरू आयो भने जापानिज भाषाले गाइड गर्नेछन्। र जुनसुकै ठाउँमा जुनसुकै भाषाका मान्छे आए पनि यहाँका युवाहरूले नै आफैले गाइड गर्नेछन्, यहीँकाले खाना खुवाउनेछन्। हो, त्यस आधारमा हामीले भक्तपुरमा होटल व्यवसायीहरूलाई पनि भेला गरेर हामीले अब विभिन्न देशका विभिन्न त्यहाँका रुचि अनुसारको खाना तयार गर्नुहोस्, सफाइमा जोड दिनुहोस् भनेर हामीले भनिरहेका छौँ। यो भनेको हाम्रो अवसरको निम्ति काम गरिरहेका छौँ।